एकैछिनमा माथि राजेन्द्र सालाको घरमा चाहिँ आज भैँसी मार्ने कार्यक्रम रहेको छ है दसैँको लागि। यो चाहिँ फ्याहा, मगर भाषामा फ्याहा भन्छौँ यसलाई चाहिँ है। यतातिर दुईटा भैँसी यहाँ छ है। पैसार परालको उस पनि हो क्या खरानी ए माथि पार्न यहाँ लोकल स्टाइलमा गाउँले स्टाइलमा चाहिँ अब भुटुवा चाहिँ पाक्छ। अब मासु हाल्ने मेरो हो। हजुर दाजु मासु हाल्ने अब गाउँले स्टाइल पाकिन्छ अब चाहिँ मासु। अनि छो माझीले चाहिँ माझीले दाइ यहाँ मौरीको घार। यो चाहिँ हाम्रो यो दुई भाग है साथीहरू। यसमै ल यो घर लागिदिनु। बाबु चाहिँ यहीँ हुन्छ के अहिले खै त सलाद खै त खाजा है। अब चाहिँ दिनभरि काम जाँदा है गोरा के भन्दै। नमस्ते झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। दसैँ नजिकै छ, अब 2-3 दिनपछि चाहिँ दसैँ आउँदैछ। आज चाहिँ हाम्रो यो माथितिर यो घरभन्दा माथितिर चाहिँ दुईटा सायद लाग्छ मलाई, दुईटा भैँसी चाहिँ आज काटमार गर्ने दसैँको लागि चाहिँ मासु बनाउनको लागि चाहिँ काटमार गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि म माथितिर जाँदैछु त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनको लागि। र यो यसमा हेर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ फ्याहा भन्छ हाम्रो मगर भाषामा। यो चाहिँ है यो फ्याहा लिएर गएर यसमा चाहिँ मासु लिएर आउने हो। अब मासु लिएर आएर त्यहाँको चाहिँ सम्पूर्ण दृश्यहरू देखाउँछु। गाउँले दाजुभाइहरू सबैजना मिलेर चाहिँ कसरी मासु बनाउँछ भन्ने कुराहरू देखाउन चाहन्छु। तपाईँहरू चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरू सबै जहाँ जस्तोसुकै अवस्थामा रहनु भए पनि दसैँ चाहिँ सक्दो हिसाबले मनाउनु होला। दसैँ चाहिँ दशा नबनोस् भन्नाले अब चाहिँ दसैँमा चाहिँ धेरै खर्च गरेर तामझाम गरेर मनाउनु भन्दा पनि आफूले सक्दो हिसाबले जुनसुकै चाडबाड पनि आफूले सक्दो हिसाबले मनाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। आज 24 गते भइसक्यो, 25-26 पर्सितिर चाहिँ दसैँ पनि रहेको छ है। अब माथि गाउँतिरै जान्छु, तपाईहरुलाई सम्पूर्ण दृश्यहरू देखाउँछु। मेरो भिडियोसँगै रहनु होला। साथीहरू लाग्दैछु है माथितिर। अब एकैछिनमा माथि राजेन्द्र सालाको घरमा चाहिँ आज भैँसी मार्ने कार्यक्रम रहेको छ है दसैँको लागि। यसमै फ्याहा है, यो चाहिँ फ्याहा, मगर भाषामा फ्याहा भन्छौँ यसलाई चाहिँ है। पिरङ्ग भन्छ क्या यसलाई चाहिँ। यो लिएर जाँदैछु। यो एकदमै पुरानो चलन हो, यो फ्याहामा चाहिँ मासु बोकेर हिँड्ने चाहिँ है। मलाई एकदम सानोको याद पनि आउँछ यसरी मासु बोकेर हिँड्दाखेरि। अहिले बिहानै चाहिँ चापचुप पार्ने भनेर चाहिँ सबैजना जम्मा हुँदै होला। म अब जाँदैछु तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउनको लागि चाहिँ अगाडि बढ्दैछु साथीहरू है त। वाउ साथीहरू हेर्नुहोस् त, गुड मर्निङ। हेर्नुहोस् त घाम कति मजाले घाम लागिरहेको छ, पारिलो घाम है। अगाडितिर चाहिँ राजेन्द्र सालाको घर चाहिँ अलि यतातिर रहेको छ। त्यहाँ सालाको घरमा चाहिँ आज बल्ल काटमार हुँदैछ है। त्यहाँ पुग्न लागिरहेको छु म चाहिँ। साथीहरू म चाहिँ राजेन्द्र सालाको घरको ठ्याक्कै यतातिर छु बाटोमा है। यतातिर राजेन्द्र सालाको घर, म भित्र जान्छु। त्यहाँ दुईटा भैँसी छ। अब त्यो आज चाहिँ दसैँको लागि तरकारीको लागि मासुको लागि भनौँ न है। अब काटमार गर्छौँ। अब तपाईँहरूलाई चाहिँ देखाउँछु सम्पूर्ण दृश्यहरू, हेर्दै गर्नु होला है त। ल म चाहिँ राजेन्द्र सालाको घरमा आइपुगेँ है। यहाँ यही दुईटा रहेछ आजको लागि चाहिँ। यो दुईटा, एउटा यहाँ छ, अर्को यतातिर दुईटा आज मासुको लागि। यहाँ चाहिँ राजेन्द्र सालाको घरमा है। यो माथि के हो, यो परिवारको ऊ रहेछ घर चाहिँ। फुल चाहिँ मजाले फुलिरहेको रहेछ यो चाहिँ। यो के हो त, माथिको सुन्तला जस्तो छ। यो माथिको फलिरहेको रहेछ यो चाहिँ, पाके रहेछ एक दुईवटा। त्यहाँ माथि रहेछ यो, यसमा त्यहाँ पनि रहेछ है। यो मुन्तला हो रे, सुन्तला होइन, यो मुन्तला। यसमा के छ यहाँ चाहिँ यी सानो यो बुङ्गुरको बच्चा रहेछ। यो ओइ बुङ्गुरको बच्चा रहेछ सानो यो। यहाँ माथि चाहिँ परिवा बसिरहेछ है। हेर्नुहोस् त, यो चाहिँ परिवा बस्ने गुड हो, यो चाहिँ घर हो। यहाँ एउटा छ, अर्को यहाँ यतातिर नै छ। ल है अब साथीहरू जम्मा हुने क्रम चाहिँ जारी छ। यतातिर दुईटा भैँसी यहाँ छ है। यहाँ माथि परिवाको गुण, यहाँ राजेन्द्र सालाको घर चाहिँ पछाडितिर। अब भैँसी मार्ने ठाउँ चाहिँ अलि उतातिर छ। ल अब चाहिँ सुरु हुँदैछ साथीहरू है। यतातिर मामा साला, राजेन्द्र साला, अनि अब दुईटा समय लाग्छ होला आज त।
यो चाहिँ पोलपाल गर्नको लागि यहाँ पराल अनि यसपछि सुकेको बाबियो यो राजेन्द्र साला यतातिर ज्वाइँ अनि बाबु मामा उतातिर आउने क्रम जारी छ। दुई ठाउँमा भएको भएर आज चाहिँ मान्छे खासै धेरै छैन आज। ल अब यसलाई चाहिँ पोलपाल गर्ने तयारी अर्को पछाडि छ। यो फर्स्टवालालाई चाहिँ अब पोलेर अर्ग्यानिक तरिकाले मासु तयार गर्नको लागि भाइहरू मामाहरू सालाहरू तयारी गर्दैछौँ साथीहरू है। खोइ यसमा यहाँबाट पस्ने ठाउँ यो चाहिँ दाइ कुडीवटाले सोमले कि निस्ले हिँड्छ सोमा र घोसले ए कसै चाहिँ ए उसे राखेर छेनेको ए इसे जो खाली हाले ए कलरकै लागि यहाँ बढाइदिनु नि हालेर चाहिँ उयो त गर्नु पऱ्यो नि यसलाई बनाउनु पर्यो। यो के रहन्छ खरानी चुना अनि बेसार होइन बेसार अनि यो उसको परालको उस पनि हो क्या खरानी सबभन्दा सेतो हो बाबु हो ओहो मामाको पिरोमा त पुरै कलर लगाएछ कि है पुरै भर्खर नयाँ कालो पनि होइन काली रहेछ मामा यो चाहिँ भर्खर पेन्ट गरेर ल्याएको हो नि त हो दुईटा भैँसीको मासु चाहिँ काटकुट हुँदैछ उतातिर यतातिर चाहिँ रगत छुट्टै पकाउँदैछ भाइले। यो भुटाको लागि बाबु होइन हजुर दाजु रगत है यो रगत चाहिँ नमिसाउने उसँग अर्को भुटासँग नमिसाउने यो छुट्टै हो भुटा चाहिँ अहिले पछि एकैछिन पछि हुन्छ ए यो भनेपछि यो रगत मात्रै है हजुर दुईटा भैँसीको रगत यहाँ यहाँ मसला यतातिर प्याजहरू टमाटर नुन प्याज छ त्यो ल्याएको छ अरिङ्गल है हजुर ए यो त अरिङ्गलको उस पर रहेछ ए ओहो यो भारमा सुकाएर राखेको यो यता बजेहरूले चाहिँ यो दुना टपरी गाँच्दै हुनुहुन्छ बजे यसो टपराले बजे ए हाम्रो माइजू यतातिर बजे यहाँ चाहिँ टपरी गाँच्दै हुनुहुन्छ यसमा अहिले भुटो हालेर यहाँ भाग लैजानको लागि चाहिँ टपरी गाँच्दै हुनुहुन्छ उहाँहरू चाहिँ ल यतातिर चाहिँ दिदीले दसैँको लागि तयारी गर्दै हुनुहुन्छ यो चाहिँ ल अब भित्र चाहिँ हाम्रो एक बान भुटुवा चाहिँ पाकिसकेको छ यतातिर अर्को ओरिजिनल भुटुवाको लागि यहाँनिर यसमा चाहिँ पुरै मासुहरू यहाँ चाहिँ सबै एक डेक्ची चाहिँ अब भुटुवाको लागि तयारी गर्दैछौँ त्यहाँ अगाडितिर अहिले बसालेर कराईमा चाहिँ मजाले हामीले भुटुवा गर्छौँ अब मासु काट्ने काम चाहिँ लगभग सिद्धिने तर्खरमा छ यतातिर है भुटुवा पकाउनको लागि तयारी हुँदैछ भाइले यतातिर भाइ यो धनिया कस्तो खालको यो नेपाली धनिया लोकल ओरिजिनल धनिया हो ओरिजिनल प्योर ओरिजिनल अर्कै खालको हुँदो रहेछ है हजुर यसमा चाहिँ यो मासु भुटुवाको लागि हजुर अनि यहाँ चाहिँ भाडो बसालेछौँ यो मासु पकाउनलाई भाइ चाहिँ एकदम स्पेसल कुक हो मेरो भाइ अब कुकले बनाएको मासु कस्तो हुन्छ अहिले लास्टमा चाहिँ हेर्नु होला है भाइले चाहिँ दामी बनाउँछ अब मासुको लागि चाहिँ तयारी हुँदैछ यहाँ भुटुवाको लागि उतातिर भाग बाँड्ने भाग लगाउने काम चाहिँ अब चल्न सुरु हुन लागेको छ ल अब यसमा चाहिँ लगभग यो चाहिँ अब पुरै यसको कलर आइसकेको छ यो प्याजको चाहिँ भाइले यहाँ बेसार हालेर अब एकछिनपछि मासु हाल्ने कामहरू चाहिँ बिस्तारै सुरु हुन्छ अब भुटुवा चाहिँ एकदमै एवान तरिकाको बन्नेवाला छ हेर्दै गर्नु होला हाम्रो यतातिर चाहिँ माथि गाउँमा घरमा चाहिँ यसरी हामीले रमाइलो गर्छौँ
ए मासु है मासु त पाक्ने भयो अब चाहिँ मासु पकडा खालको भुट्टा बन्ने अब यो त लगभग आधा भन्दा बढी हुँदो रहेछ यसमा त ल पुरै हालिदिने बाबु सबै हालिदिनु ल अब यसमा चाहिँ वाउ यो पनि अब मसला हालेपछि यसको चाहिँ फेरि बल्ल ओरिजिनल टेस्ट आउँछ नि अब मसला चाहिँ पाक्दैछ अब यो चाहिँ बाख्रा है यसरी बाख्राहरू यसरी खोरमा देखिएपछि अलि पहिलाको कुराहरू याद आउँछ क्या पहिला चाहिँ गाउँघरमा अब दसैँ तिहार आयो भनेपछि यसरी गाईबस्तुहरू बाख्राहरू चाहिँ बँधुवा राखेर 3-4 दिन अगाडिदेखि नै घाँस काट्न गएर चाहिँ हामीले यसरी चाहिँ राख्थ्यौँ राखेर चाहिँ 3-4 दिन मजाले रमाइलो गर्ने नाचन हेर्न जाने रमाइलो गर्ने कुराहरू हुन्थ्यो त्यो कुराहरू चाहिँ मलाई याद आउँछ यसरी देखेपछि साथीहरू है यो चाहिँ हाम्रो माथि गाउँमा यसरी हामीले रमाइलो गर्दैछौँ दसैँको लागि यहाँ माथि यो परिवारको घर चाहिँ यसमा छ है यहाँ मौरीको घर अनि उतातिर चाहिँ भुटुवादेखि लिएर मासुहरू सबै रेडी हुँदैछ ल है साथीहरू यो चाहिँ थोत्री भन्छौँ है कछुवाभन्दा अलिकति फरक तरिकाको यहाँ यी थोत्री ओहो यो पानीमा भन्दा नि यो चाहिँ यो अलि पाखामा चाहिँ हिँड्ने खालको रहेछ यो चाहिँ पानीमा बस्ने खालको चाहिँ कछुवा हो यो चाहिँ थोत्री ओहो यो त यसको पुच्छर पनि हुँदो रहेछ खुट्टा 2टा खुट्टा यहाँ अर्को 2टा 4वटा खुट्टै ठ्याक्कै हेर्दाखेरि त यो सर्प जस्तै हुन्छ कि गोरो जस्तै है ल यो चाहिँ कुद्यो हो भित्र अब यसको बस्ने ठाउँ चाहिँ उसै भित्रै मुले दाइ हजुर भित्रै मुले यी चाहिँ गोल्याजेले दाइ चाहिँ अनि छोमाजेले चाहिँ अनि गोल्या मात्रै ल्याइछ चाहिँ कि गोल्याजेले बिलुती मचा एना जेले जमैजेले है ओइ आइज त ल उरले दा सेला चले हाउस्या चुरमु तिको बस आइज ओइ माजीले दाइ उतातिर चाहिँ भाग लगाउने काम भइरहेछ यहाँ अब यसको चाहिँ धनी हालिसक्यो अब एकदमै फाइनल स्टेजमा पुगिसकेको छ हाम्रो भुटुवा चाहिँ ल यो चाहिँ है बाबु बाबु चाखा त ल त्यसो भने त पाकिसक्यो नै कस्तो छ नुनहरू छ ओहो ए भाइले बनाएको भनेपछि त अनि हजुर पनि यसो ल म पनि एउटा चाखौँ है ए दाम पाकेर छ अगेन ठिक छ नि होइन पोलेको मासु खाने ए यसलाई सालै जेम भएँ यता गाउँ छाले अङ्कल टेस्टी छ नि खान्छ होइन ल अब चाहिँ मासु भाग लगाएर सकिसकेको छ अब चाहिँ उठाउनलाई तयारी हुँदैछ यो फल मासु चाहिँ यतातिर हड्डी मिसिएको मासु चाहिँ उतातिर दुइटै मासु मिक्स गरेर चाहिँ भएको अनुसार चाहिँ अब उठाउने तयारी चाहिँ गर्दैछौँ एकजना उता बस्नु त्यो हाड मासु चाहिँ उठाउने यो चाहिँ हाम्रो यो 2 भाग है साथीहरू यसमै यहाँ पिरङ्गमा यो फ्यामा चाहिँ 2 भाग हाम्रो लागि अनि यता चाहिँ दिदीको लागि 1 भाग हाम्रो लागि 2 भाग यहाँको 2 भाग अनि त्यसपछि यतातिरको 2 भाग कुचो गो चल्छ ल अब चाहिँ लगभग उठाएर चाहिँ भइसकेको छ
यहाँनिर सबै चाहिँ मासु लिएर निस्किने फर्किने काम चाहिँ चलिराखेको छ अब ल अब चाहिँ भुटुवा यता भित्र आउँदैछ अब यसको चाहिँ घर भागको हिसाबले लगाएर बाँकी चाहिँ यहाँ अहिले खाजा चाहिँ खान्छौँ हामीले ल यो चाहिँ भुटुवा मामा होइन भुटुवा ल अब भुटुवाको भाग लगाउने अब यहाँ भुटुवा चाहिँ लगभग हालिसकेको छौँ हामीले त्यो चाहिँ के हो मामा रगत होइन मामा त्यो रगत बाबु रगत त्यो पनि यहाँ पुरै भागमा लगाइदिने है सबै जतिजना जति घर छ त्यो सबै घर भागको हिसाबले त्यसैमा हो ल यसमा चाहिँ भुटुवाको बाँड्न हुँदैछ यसमा ए हेर्न सक्नुहुन्छ यो चाहिँ प्योर भुटुवा चाहिँ यहाँनिर यसमा पनि सबै घर भाग चाहिँ बराबर नै हो भान्जी 3000 लिने 1000 लिने 500 लिने सबै घर भाग चाहिँ उ नै हो ल घर भाग हिसाब लिन आउनु है ल हाम्रो यो सङ्गारी चाहिँ उसको ल ठ्याप लिन आऊ है ल हाम्रो भान्जा त बेसरी यसरी बनाएर हिँड्नु हुन्छ के रे ल माइजू आउनु ल घर भाग लिन आउनु ल माइजू कति बाटो है हाम्रो माइजू ल माइजूको भाग ल पछि हामी चाहिँ पछि बस्ने ल घर भाग अब मलाई पनि है मलाई पनि यो घर लागिदिनु बाबु चाहिँ यहीँ हुन्छ के अहिले ल्या हो 2 किलो छ 1000 हो खै त सलाको खै त खाजा अब चाहिँ दिनभरि काम जाँदा है गोरा के भन्दै अब चाहिँ खाजा भुजा के सुनाले ल मामै खाजा चलिरहेको छ मामा है ल गाली है ल ल ल श्यामल त हो ल सिद्ध दाइ निमिउ खासमा कुखुरा भन्दा छिटो खान्छस् के किन ल्याइदिए थियो ल साथीहरू म चाहिँ घर आइपुगेँ माथितिर चाहिँ अब 2टा भैँसी काटमार गरेर सबै मासुहरू बाँडफाँड गरेर भुटुवा पनि खाइयो रमाइलो गरियो है त्यो सबै सिद्ध्याएर चाहिँ म घर आइपुगेको छु आजको हाम्रो दिन चाहिँ यसरी नै गयो दसैँको चाहिँ तपाईँहरू सबैलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु तपाईँहरू देशभित्र अथवा देश बाहिर जहाँ रहनु भए पनि आफ्नो हिसाबले चाहिँ दसैँ मनाउनु होला विशेष गरी हामीले गाउँमा रहेर चाहिँ गाउँमा यो मासु कसरी बनाउँछौँ अथवा चाहिँ मासु कसरी बाँडफाँड गर्छौँ कसरी मिलेर खान्छौँ भन्ने चिजहरू देखाउनको लागि चाहिँ यो भिडियो मैले तयार गरेँ है अब चाहिँ हामी यो भिडियोलाई अन्त्य गर्दै अर्को नयाँ भ्लगको साथमा चाहिँ म फेरि पनि भेट्ने नै छु तपाईँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक शुभकामना भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु हवस् त नमस्ते जोरले